भारतसँग राष्ट्रहित विरोधी सम्झौता भएको झलनाथ खनालको आरोप सरकार विरुद्ध सडकमा आउने दिए चेतावनी। केपी शर्मा ओलीलाई भेट्न रवि लामिछाने बालकोटमा आखिर किन त यसबारे सम्पूर्ण जानकारी। काङ्ग्रेसकै भातृ सङ्गठन नेवी सङ्घले प्रधानमन्त्रीको राजीनामा माग गर्दै गयो निकै ठुलो प्रदर्शन। प्रधानमन्त्री नगएपछि धरान उत्सवको अतिथि बन्न पुगे काठमाडौँका मेयर बालेन्द्र शाह। भारतीय दूतावासले नेपालमा आफू खुसी 20 करोड खर्च गर्न नपाउने प्रधानमन्त्री प्रचण्डको भनाई। गङ्गा दाहाललाई हटाउनु खोज्नु प्रधानमन्त्रीलाई असफल बनाउनु भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यको टिप्पणी। भारतीय विदेश मन्त्री एस जयशंकर भए स्वदेश फिर्ता। 7 वर्ष पहिलेको अवहेलना मुद्दामा प्रधानमन्त्री प्रचण्डलाई सर्वोच्च अदालतले दियो सफाई। भिजिट भिसामा रसिया पठाएर आर्मीमा भर्ती गराएको आरोपमा ट्राभल एजेन्सीका 2 सञ्चालक फरी पक्राउ। दलको कार्यक्रममा झडप हुँदा सर्लाहीमा एकजनाको भयो मृत्यु। केन्द्र सरकारका कारण संघीयता कार्यान्वयन नभएको मुख्यमन्त्री चौधरीको आरोप। हर्क सम्पाङको तारिफ गर्दै काठमाडौँका मेयर बालेन्द्र शाहले भने धरानको शरम सांस्कृतिक विश्वमै अनुकरणीय छ। त्रिविको उपकुलपतिका लागि अनुभव हटाएर अर्को सूचना निकाल्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। हिन्दू राष्ट्र र संवैधानिक संस्था पुनर्स्थापना भएरै छाड्ने अध्यक्ष कमल थापाको भनाई। तस्करीको सुन बोक्ने भरिया चन्द्र घरेको बयान। एकपटक सुन ल्याउँदा 70,000 पाइन्थ्यो। व्यापारीलाई फोन गरेर मार्ने धम्की दिँदै 50 लाख माग्ने युवा परि पक्राउ। इपिएस कोरिया शाखाको कार्यकारी निर्देशनमा मैया कणेल भइन् नियुक्त। सरकारको भ्रष्टाचार विरोधी सङ्घर्षलाई निष्कर्षमा पुर्याउन नसक्दा राजीनामा दिएको हरिबोल गजुरेलको भनाई। र अनुहार फेरि फेरि नेताहरूलाई षड्यन्त्र नगर्न र शीर्ष नेताहरूलाई दिए पूर्व राजा ज्ञानेन्द्र शाहले कडा चेतावनी। राजनीतिक उपलब्धिको रक्षाका लागि सबै एकजुट हुनुपर्ने केपी शर्मा ओलीको भनाई। एमालेलाई 1 सिट पनि नदिने भन्दै माधव कुमार नेपालको चेतावनी। एमालेलाई सिट दिने प्रचण्डको प्रस्तावले गठबन्धनमा हैलाखैला। नेपाली काङ्ग्रेसकै नेताहरूले मागी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले भारतसँग राष्ट्रियता विरोधी सम्झौता भएको आरोप लगाएका छन्। हिजो नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको 7औं बैठकमा भएका 4 सम्झौतामध्ये उच्च प्रभावयुक्त सामुदायिक विकास आयोजनाको नाममा आश्चर्यजनक सम्झौता भएको भन्दै नेकपा यसका प्रभावशाली नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले आपत्ति जनाएका छन्। जनताको भावना, चाहना र अपेक्षा कुल्चिँदै गठबन्धन सरकारले एउटा विदेशी राजदूतावासलाई सोझै 20 करोडका योजनाहरू लागू गर्न दिने अकल्पनीय राष्ट्रियता विरोधी सम्झौता गरेको उनले बताएका छन्। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको 7औं बैठकमा 4 वटा सम्झौता भएका छन्। त्यसमध्ये उच्च प्रभावयुक्त सामुदायिक विकास आयोजनाका नाउँमा एउटा आश्चर्यजनक सम्झौता पनि भएको छ। उनले विज्ञप्ति जारी गर्दै भनेका छन्, त्यो सम्झौता बमोजिम आवदेखि छिमेकी भारतको नेपाल स्थित राजदूतावासबाट 20 करोडका योजनाहरू नेपालभरि सोझै बाँड्न र लागू गर्न सकिनेछ। एउटा सार्वभौम सत्ता सम्पन्न र स्वतन्त्र राष्ट्रका निमित्त यो लज्जाजनक र राष्ट्रिय हित विपरीत भएको भन्दै उनले विरोध जनाएका छन्। यसलाई उनले लापरवाहीपूर्ण र राष्ट्रहित विरोधी सम्झौता मात्र नभई नेपाल र नेपाली जनताको सार्वभौमिकता र सार्वभौम अधिकारमाथि नै खेलभाड भएको समेत उनले आरोप लगाएका छन्। उक्त सम्झौता तुरुन्त रद्द गर्न उनले माग गरेका छन्, अन्यथा सरकार विरुद्ध सडकमा उत्रिन बाध्य हुने पनि झलनाथ खनालले चेतावनी दिएका हुन्। दर्शकबिन यता भने केपी शर्मा ओलीलाई भेट्न रवि लामिछाने बालकोट पुगेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई
भेट्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने बालकोट पुगेका छन्। केपी शर्मा ओली निवास बालकोट पुगेका राष्ट्रपा सभापति रवि लामी छाने र एमाले अध्यक्ष केपी शर्मा ओली बीच समसामयिक राजनीतिक विषयमा कुराकानी भएको जानकारी प्राप्त भएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचन नजिकै गरेको अवस्थामा रवि लामी छाने बालकोट पुगेका हुन्। अन्ततः केपी शर्मा ओली र रवि लामी छानेले मिलेर जान सक्ने समेत सबैले आकलन गरेका छन् भने केपी शर्मा ओलीलाई आखिर किन बालकोट भेट्न रवि लामी छाने पुगे भनेर सबैले चासोको साथ हेरिरहेका छन्। दर्शकबिन यता भने काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घ प्रधानमन्त्रीको राजीनामा माग्दै सडकमा उत्रिएपछि यति बेला राजनीतिक वृत्त तरङ्गिएको छ। सत्तारूढ दल गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेस निकट विद्यार्थी सङ्गठन नेवी सङ्घले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गर्दै मार्च पास गरेको छ। नेवी सङ्घले सरकारको विरोधमा सिंहदरबारदेखि बालुवाटारसम्म मार्च पास गरेको हो। प्रचण्ड सरकारले राज्य आतङ्क सिर्जना गरेको नेवी सङ्घको आरोप रहेको छ। काङ्ग्रेसकै समर्थनमा प्रधानमन्त्री भएका प्रधानमन्त्री प्रचण्डको नेतृत्वको सरकारको विरोधमा नेवी सङ्घ सडकमा उत्रिएपछि यति बेला राजनीतिक वृत्त हैलाखैला भएको छ। प्रचण्ड नेतृत्वको गठबन्धन सरकारमा काङ्ग्रेसका 9 जना मन्त्री छन्। नेवी सङ्घले महागठबन्धन केका लागि गर्ने, मर्ने गोली होइन बाँच्ने गोली दे सरकार, खुल्ला वैदेशिक हस्तक्षेप बन्द गर, सुन काण्ड किन चुप काण्ड काण्डैका नाइके र भ्रष्टाचारीलाई संरक्षण गर्ने प्रचण्ड, राजीनामा दे लगायतका उनीहरूले नारा लगाएका छन्। दर्शकबिन नेपाली काङ्ग्रेसकै भातृ सङ्गठनले यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन्। दर्शकबिन यता भने शुक्रबारदेखि सुरु भएको धरान डे उत्सवको उद्घाटन समारोहमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अतिथिका रूपमा पुगेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले धरान डे अतिथिका रूपमा निम्ताएका थिए। सुरुदेखि नै सहयोग आदान प्रदान गर्दै आएका धरान र काठमाडौँका मेयर शुक्रबार एकै मञ्चमा देखिएका हुन्। धरान उपमहानगरपालिकाले स्थानीय पब्लिक हाई स्कुलको मैदानमा धरान डे कार्यक्रम आयोजना गरेको छ। यसैबीच यसअघि यो कार्यक्रमको प्रमुख अतिथिका रूपमा धरान डे र उपमेयरले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई निम्ता दिएका थिए, तर प्रचण्डको सचिवालयले व्यस्तताका कारण धरान आउन नसक्ने जवाब दिएपछि मेयर हर्क साम्पाङ आक्रोशित भएका थिए। धरान उत्सवको प्रमुख अतिथिका रूपमा आफू र उपमेयर ऐन्द्र विक्रम बेघाले दिएको निम्तो अस्वीकार गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धरानलाई हेपेपछि कार्यकक्षबाट तस्बिर हटाइएको जानकारी उनले बताएका थिए। हर्क साम्पाङले प्रधानमन्त्री र राष्ट्रपतिको तस्बिर हटाएर आफ्नो कार्यकक्षमा किराँती राजा एलेम्बरको फोटो राखेका छन्। मेयर हर्क साम्पाङ राईले पुस 12 गते आफ्नो कार्यकक्षमा राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएर प्रथम किराँती राजा एलेम्बरको राखेपछि दलहरू असन्तुष्ट रहेका छन्। यस्तोमा गत मङ्गलबार दलका कार्यकर्ताहरू मेयरको कार्यकक्षमा राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर फेरेर राख्न उपमहानगरपालिकाको कार्यालय पुगेका थिए। धराने जनतालाई अपमान गर्नेलाई म सम्मान गर्छु र कदापि गर्दिन उनले भनेका थिए। दलविहीन भए पनि म जनताले जिताएको मान्छे हो। मैले प्रधानमन्त्रीलाई गएर निम्तो दिएँ, तर म स्वतन्त्र भएकोले उहाँ यहाँ आउन मान्नु भएन, हर्क साम्पाङले बताएका हुन्। प्रधानमन्त्री आउन नमानेपछि मेयर हर्क साम्पाङले काठमाडौँका मेयरलाई धरान बोलाएका हुन्। काठमाडौँ र धरानका मेयर दुवैजना स्वतन्त्र निर्वाचित हुन्। उनीहरूका कामदेखि भनाइसम्मले सामाजिक सञ्जालमा चर्चा पाउने गरेका छन्। दर्शकबिन यता भने भारतीय दूतावासले नेपालमा आफू खुसी 20 करोड खर्च गर्न पाउँदैन भन्दै प्रधानमन्त्री प्रचण्डले अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालस्थित भारतीय दूतावासले नेपालमा आफू खुसी 20 करोड रुपियाँ सिधै खर्च गर्न नपाउने बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले उठाएको जिज्ञासाको जवाब दिँदै उनले यस्तो बताएका हुन्। उनले भारतीय विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणको क्रममा बिहिबार काठमाडौँ स्थित भारतीय दूतावास सिधै 20 करोड योजनामा खर्च गर्न पाउने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको स्वीकार गर्दै दूतावासले सिधै मन लाग्दी खर्च गर्न नपाउने बताएका छन्। भारतीय दूतावासले जहाँ मन लाग्छ त्यहीँ गएर लगानी गर्न नपाउने र त्यसको लागि प्रक्रिया रहेको बताएका छन्। मान्यज्यूले राख्नुभयो, यो निर्णय गर्दा भारतले मात्रै गर्ने हो कि भन्ने होइन, त्यस्तो कुनै प्रावधान छैन। सरकार यो विषयमा गम्भीर छ। मैले त्यसको बारेमा जवाब दिनु परे पनि 1 to 1 पनि कुनै चासो राख्नु भएन।
20 करोडको बारेमा यहाँ अघि मान्यज्यूले भनेको कुरा सत्य हो। 3 करोडबाट सुरु भएर 5 करोड हुँदै 20 करोडसम्म भयो। हामीले मन्त्री परिषदमा यो बारे छलफल गरेका हौँ। प्रक्रियाबाट गएर मात्रै हुन्छ, यसलाई बढी व्यावहारिक बनाउनेमा मेरो ध्यान आकर्षण भएको छ। उनले भने प्रधानमन्त्री दाहालले भारतीय विदेश मन्त्री एस जयशङ्करले एकै दिन चिनिया प्रतिनिधिमण्डललाई बोलाएको विषयलाई लिएर आफूसँग कुनै कुरा नगरेको पनि स्पष्ट पारेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता गङ्गा दाहाललाई हटाउन खोज्नु प्रधानमन्त्रीलाई असफल बनाउनु भएको गोविन्द आचार्यले बताएका छन्। प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यले प्रधानमन्त्री दाहालको स्वकीय सचिवका रूपमा काम गरिरहनु भएकी प्रधानमन्त्रीकी सुपुत्री गङ्गा दाहाललाई त्यहाँबाट हटाउनु प्रधानमन्त्रीलाई नै असहयोग गरी उहाँलाई असफल बनाउन खोज्नु कार्य भएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार गठनको 1 वर्ष पुगेको अवसरमा पुस 10 गते राष्ट्रका नाममा सम्बोधनका नयाँ कार्यशैली, नयाँ संरचनासहित मितव्यापी रूपमा काम गर्ने घोषणा गरे अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पुनर्गठन गरिएको छ। पुनर्गठन गर्दा गङ्गा दाहाललाई हटाउने भन्ने खबरहरू आएपछि सल्लाहकार र आचार्यले उहाँलाई हटाउँदा प्रधानमन्त्री असफल हुने दावी गरेका हुन्। उहाँले भन्नुभयो, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य समेत रहेका र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कि प्रधानमन्त्री भएदेखि नै उहाँको स्वकीय सचिवका रूपमा काम गर्नुभएकी उहाँकी सुपुत्री दाहालले हाल प्रधानमन्त्रीलाई सहयोग गरिरहनु भएकाले उहाँलाई हटाइनु खोज्नु स्वयं प्रधानमन्त्रीलाई नै असफल बनाउनु खोज्नु भएको उनले बताएका हुन्। यस विषयमा पार्टी वा सरकार कतै कुरा नउठेको भए पनि बाहिरबाट प्रधानमन्त्रीले आफ्नो सचिवालय सदस्यबाट गङ्गा दाहाललाई हटाउनु पर्ने भन्ने जस्तो आवाज आएकाले यसमा कुनै तुक नरहेको आचार्यले स्पष्ट पारेको बताइएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्रीका छोरा र श्रीमतीको निधन भएको र उहाँका प्रधानमन्त्री जस्तो पदीय जिम्मेवारमा रहँदा नजिकबाट उहाँलाई सहयोग गर्ने पारिवारिक सदस्यका रूपमा गङ्गा नै हुनुहुन्छ। उहाँलाई प्रधानमन्त्रीको सहयोगका रूपमा निरन्तरता दिनु हुँदैन भन्नुको अर्थ कुनै नभएको, यो त स्वयं प्रधानमन्त्रीलाई नै असहयोग गर्नु हो र प्रधानमन्त्रीज्यूलाई असहयोग गर्नु भनेको असफल बनाउन खोज्नु भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता भारतीय विदेश मन्त्री एस जयशङ्कर स्वदेश फर्किएका छन्। परराष्ट्र मन्त्री एनपी साउदको निमन्त्रणामा 2 दिने नेपालको औपचारिक भ्रमणमा आएका एस जयशङ्करलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र सचिव सेवा लम्सालले विदाई गरेका छन्। नेपाल भारत संयुक्त आयोगको 7औं बैठकमा भाग लिन विदेश मन्त्री एस जयशङ्कर बिहिबार नेपाल आएका थिए। बैठकमा विकास साझेदार सहित द्विपक्षीय सहकार्यका सबै पक्षमाथि समीक्षा हुनका साथै बैठक पश्चात भारतीय विदेश मन्त्री एस जयशङ्कर र नेपालका परराष्ट्र मन्त्रीको उपस्थितिमा द्विपक्षीय बीच विभिन्न महत्त्वपूर्ण सहमति पत्रमा हस्ताक्षर भएको जानकारी प्राप्त भएको छ। भ्रमणका क्रममा विदेश मन्त्री एस जयशङ्करले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा यहाँका उच्च राजनीतिक नेतृत्वहरूसँग छुट्टा-छुट्टै भेटवार्ता गरेका थिए। छिमेकी पहिलो नीति अन्तर्गत नेपाल भारतको प्राथमिकतामा पर्ने साझेदार हो। 2 घनिष्ठ र मित्रवत छिमेकी बीच उच्चस्तरीय भेटघाट गर्ने परम्परालाई ध्यानमा राख्दै मन्त्री एस जयशङ्करको भ्रमण भएको भारतीय पक्षले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता अवहेलना मुद्दामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सर्वोच्च अदालतले सफाई दिएको छ। अदालतको अवहेलना गरेको मुद्दामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतबाट सफाई पाएका छन्। प्रधानमन्त्री प्रचण्डलाई अदालतको अवहेलना मुद्दामा सर्वोच्च अदालतले सफाई दिएको हो भने 7 वर्ष पुरानो एक अभिव्यक्तिका कारण अवहेलनाको आरोप खेपिरहेका प्रधानमन्त्रीलाई सर्वोच्च अदालतको संयुक्त इजलासले सफाई दिएको छ। न्यायाधीशहरू स्तम्भ प्रसाद खतिवडा र कुमार रेग्मीको इजलासले अवहेलना सम्बन्धी उजुरीमा माग दाबी नपुग्ने भनी निर्णय सुनाएको हो। द्वन्द्वकालीन मुद्दाबारे माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 2073 जेठमा विवादास्पद अभिव्यक्ति दिएका थिए। उनको अभिव्यक्तिले अदालतको अवहेलना भएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले सर्वोच्च अदालतमा अदालतको अवहेलनामा कारबाही गरी पाऊँ भनी निवेदन दिएका थिए। लामो समयदेखि सर्वोच्च अदालतमा अड्किएको मुद्दामा गत असोजमा दुवैतर्फको बहस सकिएको थियो। 2073 वैशाखको अन्तिम साता राष्ट्रिय सभागृहमा माओवादी कार्यकर्ताको भेलामा प्रचण्डले अदालतमा आफू विरुद्ध षड्यन्त्र भएको भनी अभिव्यक्ति दिएका थिए। उनको अभिव्यक्ति विरुद्ध अधिवक्ता त्रिपाठीले सोही समयमा अवहेलनाको आरोपमा कारबाही अगाडि बढाउन माग गर्दै सर्वोच्च अदालतमा निवेदन दिएका थिए।
दर्शक महानुभावहरू यसैबीच यता दलको कार्यक्रममा झडप हुँदा गोली लागेर सर्लाहीमा एकजनाको मृत्यु भएको छ। राजनीतिक दलले गरेको प्रदर्शन कार्यक्रममा झडप हुँदा सर्लाहीको बरथवामा एकजना प्रदर्शनकारीको मृत्यु भएको छ। बरथवा 6 स्थित प्राथमिक स्वास्थ्य केन्द्र स्तर उन्नतिका लागि मध्य प्रदेश सरकारलाई हस्तान्तरण गर्ने नगर कार्यपालिकाको निर्णय कार्यान्वयन गर्न माग गर्दै नेपाली काङ्ग्रेस सहितका दलले गरेको प्रदर्शनका क्रममा प्रहरीसँग झडप भएको बताइएको छ। सर्लाहीका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धामालले एकजना प्रदर्शनकारीको मृत्यु भएको पुष्टि गरेका छन्। मृतकको पहिचान खुलेको छैन। गोली लागेर मृत्यु भएको हो वा होइन भन्ने नखुलेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। अन्य केही व्यक्ति घाइते भएको समेत बताइएको छ। आन्दोलनकारीले नगरपालिकाका कार्यालय तथा नगर प्रमुख कल्पना कुमारी कटुवालको घरमा ढुङ्गामुढा भएपछि प्रहरीले स्थिति नियन्त्रणमा लिन अनुसुर ग्यास हान्नुका साथै हवाई फायर समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता भिजिट भिसामा रसिया पठाएर आर्मीमा भर्ती गराएको आरोपमा ट्राभल एजेन्सीका 2 सञ्चालक पक्राउ परेका छन्। नक्कली कागजको आधारमा सेटिङमा भिजिट भिसामा मानव तस्करी गरेको आरोपमा थप 2 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका प्रहरी प्रमुख कार्यालयले थप 2 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा अल्स्का ट्राभलका सञ्चालक अर्जुन श्रेष्ठ भनिने अर्जुन सुनवार र शेखर राई भनिने शेरबहादुर राई छन्। उनीहरूले रसियामा आकर्षक तलब हुन्छ भन्दै जानका लागि 6 लाख रुपियाँ लाग्ने बताएका थिए। रसिया पुगेपछि रिसिभ गर्ने व्यक्तिले $800 थप लिने र रसियन आर्मीमा जबरजस्ती भर्ती गराउने गरेको पाइएको प्रहरीले जनाएको छ। रसिया पुगेपछि आर्मी बन्नुपर्ने बताएपछि आर्मीमा भर्ती नभई नेपाल फर्केर आएका व्यक्तिले उनी विरुद्ध उजुरी दिएका थिए। त्यसपछि अनुसन्धान गर्ने क्रममा उनीहरूले नक्कली कागजात बनाएर रसिया पठाउने गरेको खुलासा भएको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू यता भने हर्क साम्पाङको तारिख गर्दै काठमाडौँका मेयर बालेन्द्र शाहले धरानको शर्म संस्कृति विश्वमै अनुकरणीय भएको बताएका छन्। धरान उत्सवको उद्घाटनमा धरान आइपुगेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन्द्रले धरान धेरै कुरामा अनुकरणीय भएको बताएका हुन्। उनले धरानमा सुरु भएको शर्म सांस्कृतिक देश मात्रै नभएर विदेशमा समेत अनुकरणीय भएको बताएका छन्। उनले काठमाडौँभन्दा पनि धरान फेसनमा अगाडि भएको बताएका थिए। धरान डेको विशिष्ट अतिथिको रूपमा आएका बालेनले धरानको शर्म सांस्कृतिक समेत अनुकरणीय रहेको बताएका छन्। धरानका बारेमा सुनिन्थ्यो, धरानका मान्छेहरूले सरकारको बजेट बिना बाटो बनाउँछन्, सडक सुकिलो राख्छन्। उनले भने शाहले भने अहिले देखिँदैछ, विश्वभर धरानको नाम सुनिँदैछ। उनले उत्सवका अवसरमा धरानका मेयर हर्क साम्पाङलाई आकाश भैरवको प्रतिमा उपहार दिएका छन्। बालेनले भने यहाँ एलम्बरलाई मानिन्छ, काठमाडौँमा आकाश भैरवलाई उनले बताएका थिए। दर्शक महानुभावहरू यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवनको उपकुलपतिका लागि अनुभव हटाएर अर्को सूचना निकाल्न निर्देशन दिएका छन्। प्रधानमन्त्री एवं त्रिभुवन विश्वविद्यालयका कुलपति पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको नियुक्त प्रक्रियाका लागि आह्वान गरेको विज्ञापनका प्रावधानमा सच्याउन निर्देशन दिएका छन्। शुक्रबार दिउँसो शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री एवं विश्वविद्यालयका सह उपकुलपति अशोक कुमार राईलाई आफ्नै कार्यकक्षमा बोलाएर प्रधानमन्त्रीले उक्त विज्ञापन सच्याउन निर्देशन दिएको उनको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्रीले आफूले विश्वविद्यालयको सुधारका निमित्त संसारभरि रहेका नेपाली मध्येबाट योग्य मान्छे आओस् भनेर खुल्ला प्रतिस्पर्धा गराउन खोजेकोमा शुक्रबार प्रकाशित गरेको सूचनाले योग्य मान्छेहरू छनौटमा ढोका बन्द हुन सक्ने भन्दै त्यस्तो त्रुटिपूर्ण प्रावधान सच्याएर अर्को सूचना निकाल्न उनले निर्देशन दिएका छन्। शुक्रबार छनौट तथा सिफारिस समितिको तर्फबाट प्रकाशित सूचनामा विश्वविद्यालयको पदाधिकारीहरू मध्ये कुनै एक पदमा कम्तीमा 3 वर्ष काम गरेको, वर्ष महिना र दिन समेत बेहोरा खुलेको विवरण प्रमाणित प्रतिलिपि पेश गरेको सूचना निकालेपछि त्यसको विरोध समेत गरेको जानकारी प्राप्त भएको छ। माओवादीले आफू निकट पूर्व रजिस्ट्रार तथा राष्ट्रिय परीक्षा बोर्डका पूर्वाध्यक्ष चन्द्रमणि पौडेललाई ल्याउन चाहेकाले उनलाई लक्षित गरेर मापदण्ड बनाएको आरोप समेत लागेको बताइएको छ। दर्शकबिन यसैबीच यता हिन्दू राष्ट्र र संवैधानिक राज संस्था पुनर्स्थापन भएरै छाड्ने अध्यक्ष कमल थापाले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले अहिले मुलुकको व्यवस्था र अवस्था परिवर्तन गर्न आवश्यक रहेको बताएका छन्। अहिलेको प्रणालीले मुलुकको हित र रक्षा हुन नसक्ने भन्दै अध्यक्ष थापाले हिन्दू राष्ट्र र संवैधानिक राज संस्था पुनर्स्थापना भएरै छाड्ने दावी गरेका छन्।
अहिलेको व्यवस्था र प्रणाली भ्रष्टतन्त्रमा परिणत भई मनपरितन्त्र र कुशासन हावी भएको भन्दै थापाले आन्दोलनको वातावरण निर्माण गर्न कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। पार्टीको कर्णाली क्षेत्रीय स्तरीय प्रशिक्षणको सुर्खेतको वीरेन्द्रनगरमा उद्घाटन गर्दै थापाले सबै राष्ट्रवादी, देशभक्त र प्रजातन्त्रवादी शक्तिहरूबीच एकता र मोर्चा निर्माण गरी आन्दोलनको आँधीबेहरी सृजना गर्नुपर्ने बताएका छन्। राप्रपा सत्ता केन्द्रित भएर अगाडि बढ्न खोज्नु दुर्भाग्य भएको दौत्य नीति त्यागी आन्दोलनको बाटोमा मात्र अगाडि बढ्न समेत सुझाव दिएका छन्। आन्दोलनको विकल्प नभएको भन्दै थापाले बृहत मोर्चा निर्माण गरी आन्दोलनमा जान आफूले भूमिका खेलिरहेको समेत बताएका छन्। दर्शकबिन यसैबीच इपिएस कोरिया शाखाको कार्यकारी निर्देशनमा मैया कणेल नियुक्त भएका छिन्। रोजगार अनुमति प्रणाली इपिएस कोरिया शाखाको कार्यकारी निर्देशकमा मैया कणेललाई नियुक्त गरिएको छ। शुक्रबार वैदेशिक रोजगार विभागले मैया कणेललाई इपिएस कोरिया शाखाको कार्यकारी निर्देशकको जिम्मेवारी दिएको छ। यसअघि इपिएस कोरिया शाखाको कार्यकारी निर्देशकको जिम्मेवारमा रहेका गुरुदत्त सुवेदीलाई पुस 13 गते भएको बालकुमारी घटनापछि सरकारले जिम्मेवारीबाट हटाएको थियो भने इपिएस कोरिया विवादित पछि शाखाको निर्देशकको पद खाली नै रहेको थियो भने आज करिब एक सातापछि मैया कणेललाई पठाइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच सुन तस्करीको सुन बोक्ने भरिया चन्द्र घरेले बयान दिँदै एकपटक सुन ल्याउँदा 70,000 पाउने बताएका छन् भने हिन्दू राष्ट्र अब आउने राजाले समेत घोषणा गरेका छन्। दर्शकबिन नेपाल र भारत बीच बिजुली निर्यात सम्बन्धी दीर्घकालीन सहमति पत्रमा हस्ताक्षर भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा मन्त्री शक्तिबहादुर बस्नेतको उपस्थितिमा दुई देशबीचका सचिवहरूले दीर्घकालीन ऊर्जा व्यापार सम्बन्धी सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। आउँदो 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने पूर्व सहमतिले आजको हस्ताक्षरसँगै सार्थकता पाएको बताइएको छ। बिजुली निर्यात सम्बन्धी द्विपक्षीय सहमति पत्रमा नेपालको तर्फबाट ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव गोपाल सिग्देल र भारतका ऊर्जा सचिव पंकज अग्रवालले हस्ताक्षर गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गएको जेठमा गरेका भारत भ्रमणका क्रममा यस सन्दर्भमा सहमति भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतीय समकक्षी नरेन्द्र मोदीले त्यही अवसरमा दीर्घकालीन रूपमा नेपालको बिजुली आयात गर्न लागि र दुई देशबीच सहमति भएको बताएका थिए। भारतको सङ्घीय मन्त्री परिषदले यसअघि नै बिजुली आयात सम्बन्धी सम्झौतालाई अनुमोदन गरिसकेको छ। भारतीय विदेश मन्त्री एस जयशंकरको हिजोदेखि हुन लागेको नेपाल भ्रमणका अवसरमा दुई देशका सचिवहरूले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। यो सहमतिपछि भारतका सरकारी तथा निजी क्षेत्रका विभिन्न कम्पनीहरूले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा बिजुली खरिद बिक्री सम्झौता गरी बिजुली लिनेछन्। नेपाल र भारतका निजी क्षेत्रले पनि आवश्यक सहमति गरेर बिजुली आयात निर्यात गर्न सक्ने जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा आयोजित पत्रकार सम्मेलनमा नै दुई देशका प्रधानमन्त्रीले बिजुली निर्यातका विषयमा ऐतिहासिक र महत्त्वपूर्ण भएको टिप्पणी गरेका थिए भने विभिन्न आन्तरिक तयारीपछि यो विषयले सार्थकता पाएको बताइएको छ। दर्शक पनि यता भने भारतमा मात्रै होइन बङ्गलादेशमा पनि बिजुली निर्यातको ढोका खुलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतसँग 10 वर्षमा 10,000 मेगावाट विद्युत व्यापारको सम्झौता भएकाले आजको दिन विद्युत व्यापारका दृष्टिले कोसेढुङ्गा हुने विश्वास व्यक्त गरेका थिए। रामेछापको सुनपाती गाउँपालिकामा निर्मित प्रशासकीय भवनको बिहिबार दिउँसो उद्घाटन गर्दै उनले भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका क्रममा भएको सहमति नेपालको ऊर्जा व्यापारका क्षेत्रमा गुणात्मक फड्को हुने बताएका हुन्। बिहिबारै नेपाल आएका भारतीय विदेश मन्त्री एस जयशंकरको उपस्थितिमा नेपाल भारत ऊर्जा व्यापार सम्झौतामा हस्ताक्षर भएको छ। भारतले 10 वर्षमा नेपालबाट 10,000 मेगावाट विद्युत खरिद गर्ने सम्झौता समेत गरेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रशंसा गरेका थिए। यसैबीच भारतमा मात्रै होइन बङ्गलादेशमा पनि बिजुली निर्यातको अब ढोका खुलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। दर्शकबिन यता भने पूर्व प्रधानमन्त्री दोही माधव कुमार नेपाल र शेरबहादुर देउबासँग तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भारतीय विदेश मन्त्री एस जयशंकरको भेटवार्ता भएको हो।
दर्शकबिन यता भने नेपालका क्रिकेट टिमलाई विश्वकप तयारीका लागि भारतले सहयोग गर्ने भारतीय विदेश मन्त्री एस जयशङ्करले विश्वास व्यक्त गरेका छन्। नेपाल भ्रमणमा रहेका भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करले नेपाली क्रिकेट टिमलाई टी20 विश्वकपमा छनौट भएकोमा बधाई दिएका छन्। साथै नेपाली टिमलाई विश्वकप तयारीका लागि भारतको सहयोग रहने समेत विश्वास दिलाएका छन्। नेपाली क्रिकेट खेलाडी र क्यानका पदाधिकारीसँगको भेटवार्ताबारे जानकारी दिँदै उनले यस्तो विश्वास दिलाएका हुन्। उनले क्रिकेट टोलीका सदस्यहरू र क्यानका पदाधिकारीहरूसँग अन्तर्क्रिया गर्न पाउँदा खुसी लागेको पनि उल्लेख गरेका छन्। उनले सामाजिक सञ्जाल एक्समा सो भेटवार्ताबारे जानकारी दिँदै नेपालमा क्रिकेटको विकासका लागि भारतको सदैव साथ रहने प्रतिबद्धता जनाएका हुन् भने उनले एक्समा लेखेका छन्। नेपाली क्रिकेट टोलीका सदस्यहरू र क्रिकेट नेपालसँग अन्तर्क्रिया गर्न पाउँदा खुसी लागेको बताएका हुन्। टी20 विश्वकपमा छनौट भएको उहाँहरूलाई हार्दिक बधाई दिँदै उहाँहरूको विश्वकप तयारीका लागि भारतको सहयोग रहने विश्वास दिलाएका छन्। नेपालमा क्रिकेटको विकासका लागि भारतको सदैव साथ रहने समेत उनले प्रतिबद्धता जनाएका हुन्। दर्शकबिन रुसी सेनामा भट्टाभट भर्ती भएर ज्यान गुमाउने नेपालीको सङ्ख्या निकै बढ्न थालेपछि नेपाल सरकारले नेपालीहरूलाई रुस र युक्रेनको शरण स्वीकृत नदिने भएको छ। वैदेशिक रोजगार विभागले युद्धग्रस्त मुलुक रुस र युक्रेनमा नेपाली नागरिकहरूलाई शरण स्वीकृत नदिने भएको छ। दुवै देशमा संस्थागत वा व्यक्तिगत रूपमा नेपाली नागरिकहरूलाई शरण स्वीकृत दिन रोक लगाएको विभागका निर्देशक कविराज उप्रेतीले जानकारी दिएका छन्। उनले भने रुस र युक्रेनमा युद्ध भइरहेकाले नेपाली नागरिक त्यहाँ जाँदा हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न र अर्को व्यवस्था नभएसम्मका लागि रुस र युक्रेनका लागि शरण स्वीकृत स्थगन गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन पदको लागि बार्गेनिङ गरिरहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक उपलब्धिको रक्षाका लागि सबै पार्टी एकजुट हुनुपर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक उपलब्धिको रक्षाका लागि सबै पार्टी एकजुट हुनुपर्ने बताएका हुन्। देशको भूमि रक्षा, राष्ट्रियता, स्वाधीनता अहिले राज्यको मुख्य कार्यभार रहेको उनको भनाइरहेको छ। ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा प्रदेश कमिटीका पदाधिकारीहरूको राष्ट्रिय भेलामा बोल्दै उनले एमाले उद्देश्यमूलक र गन्तव्य सहितको राजनीति गरिरहेकाले नेतृत्व निर्माण तथा कामको जिम्मेवारी बाँडफाँडका क्रममा तछाड मछाड नगरी योग्यता क्षमताका आधारमा जिम्मेवारी लिने दिने संस्कार बसाल्नुपर्ने बताएका छन्। एमाले सुरक्षित र समृद्ध नेपाल निर्माणको उद्देश्यका यस अघि बढिरहेको छ। उनले भने पार्टीलाई सबल निर्माण राष्ट्र शक्तिका रूपमा स्थापित गर्नुपर्नेमा उनले जोड दिएका छन्। शान्ति, सुव्यवस्था, सुशासन र विकास सहितको सुरक्षित र समृद्ध नेपाल पार्टीको चाहना भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी रहेको छ। तर प्रमुख प्रतिपक्षी दलको ओझिलो भूमिकाबाट ओर्लिएर सत्तासँगै पदको सौदाबाजीमा नेकपा एमाले लागेको भनेर यति बेला चौतर्फी आलोचना समेत भएको छ। दर्शकबिन प्रतिपक्षी बिनाको संसदीय व्यवस्था कल्पना पनि गर्न सकिन्न। तर प्रतिपक्षी बिनाको संसदीय व्यवस्था सधैँ अपूर्ण रहने हुँदा प्रतिपक्षीको विशेष महत्त्व, गरिमा र मर्यादा हुन्छ। सत्तासीनले गलत नीति लिन लाग्दा खबरदारी गर्ने, देश र जनताको हितको पक्षमा सधैँ अडिग रहने र राज्य सत्ताबाट ओझेलमा पारिएका वर्गको आवाजलाई सदनमा बुलन्द पार्ने काम प्रमुख प्रतिपक्षीको हुन आउँछ। यति बेला देशमा नेकपा एमालेको भूमिका पनि यही हो। तर एमाले अहिले आफ्नो महत्त्व, गरिमा र मर्यादालाई बिर्सेर सत्तासीन दलहरूसँगै लाभको सौदाबाजीमा उत्रिएको छ। आगामी 20 फागुनपछि राष्ट्रिय सभामा आफ्नो शक्ति सङ्कुचन हुने अवस्था देखिएपछि नेकपा एमाले प्रतिपक्षको ओझिलो हैसियतबाट ओर्लिने बाटोमा अगाडि बढेको भन्दै सरको आलोचना भएको छ। 20 फागुनपछि पदावधि सकिने 20 जना राष्ट्रिय सभा सदस्यमध्ये अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा र राष्ट्रपतिबाट मनोनित विमला राईलाई पौडेल लगायत एमालेका 9 जना सांसद रहेका छन्। वर्तमान सत्ता गठबन्धन विरुद्ध एक्लै वा विपक्षी गठबन्धन बनाएरै चुनावमा जाँदा पनि शून्यमा सीमित हुने निश्चित पर्याय भएपछि 6 सिटका लागि नेकपा एमाले सत्ता गठबन्धनसँग बार्गेनिङ थालेपछि नेकपा एमालेको चर्को आलोचना भएको छ। दर्शक महानुभावहरू यता भने अनुहार फेरि नेताहरूलाई षड्यन्त्र नगर्न शीर्ष नेता तथा दलहरूलाई पूर्व राजा ज्ञानेन्द्र शाहले निकै कडा चेतावनी दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले अनुहार फेरि षड्यन्त्र नगर्न निकै कडा चेतावनी दिएका हुन्। बिहिबार भैरवामा आयोजित नागरिक अभिनन्दनका क्रममा उनले शीर्ष नेताहरूप्रति इङ्गित गर्दै अनुहार फेरि षड्यन्त्र नगर्न चेतावनी दिएका हुन्। उनले अब अन्याय अत्याचार मुक्त गर्नुपर्ने र षड्यन्त्र
षड्यन्त्र गर्नेहरूको चालबाट आफूलाई बचाउनु पर्ने बेला भएको बताएका छन्। उनले देशलाई खोक्रो पार्ने गरी चलिरहेको आजको चलन यी नेताहरूले चल्तीमा व्यापक हेरफेर तथा सुधार गर्नुपर्नेमा जरुरी रहेको समेत बताएका छन्। उनले वीरता, पराक्रम, पौरेसरता र उच्च मूल्य मान्यता रहेको नेपाल आज सबैले हेप्ने, सबैले छड्के आँखाले हेर्ने अपमानित जस्तो बन्दै गएको अनुभूति भएको समेत बताएका छन्। उनले भने देशलाई खोक्रो पार्ने गरी चलिरहेको आजको चलन चल्तीमा व्यापक हेरफेर र सुधार गर्नुपर्नेछ। वीरता, पराक्रम, पौरुषार्थ र उच्च मूल्य मान्यतामा रहेको हाम्रो गौरवशाली नेपाल अहिले सबैले हेप्ने, सबैले छड्के आँखाले हेर्नुपर्ने अपमानित जस्तो बन्दै गएको स्वाभिमान जनताले अनुभूति गरेका छन्। हामी झनै परनिर्भर, परलम्बी बन्दै गएका छौँ। सदाचारी राजनीतिको युग बितिसकेको छ। हामी चिसो बहानामा बाँचिरहेका छौँ। हामी अब एकै ठाउँमा उभिनु पर्दछ। नेपाली जनताहरूलाई साँचो राखेर पूर्व राजा ज्ञानेन्द्र शाहले बताएका छन्। घृणाले घृणाको आगोलाई कतै जलाइदियौँ, अहिले यो आगोलाई मिलेर निभाइदियौँ। भाग्यको सीमा हुँदैन, हुनु पनि हुँदैन। अब बाँचिरहेको टुक्राहरू जोडिदियौँ। उनले भने उत्पादनको उत्पीडनको गुनासो कहिलेसम्म सुन्ने? अब अन्याय अत्याचार मुक्त गरिदिउँ। अनुहार फेरि षड्यन्त्र नगर, नेताहरूलाई उनले चेतावनी दिएका छन्। त्यसको चल्तीबाट आज आफूहरू बचौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले सदाचारी राजनीतिको युग बितिसकेकाले अब फेरि सबै एकजुट हुनुपर्ने जोड दिएका छन्। जनताले मलाई राजा आऊ देश बचाऊ भनिरहेको जताततै सुन्ने गरेको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले देशप्रति अत्यन्तै चिन्ता व्यक्त र नेताहरूलाई निकै कडा चेतावनी समेत दिएका छन्। दर्शकबिन, नेपालीहरूमाझ प्रायजसो भारतलाई गाली गर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय विदेश मन्त्री एस जयशङ्करसँगको भेटमा नेपाललाई भारतको सहयोग अपरिहार्य रहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र भारतका विदेश मन्त्री एस जयशङ्करबीच हिजो बिहिबार शिष्टाचार भेटवार्ता भएको छ। त्यस अवसरमा दुई देशबीच विद्यमान सम्बन्धबारे छलफल भएको एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले जानकारी दिएका छन्। अध्यक्ष ओलीले भारतसँग नेपालको नजिकको सम्बन्ध रहेको बताउँदै आर्थिक विकासको बाटोमा अग्रसर नेपाललाई भारतको सहयोग अपरिहार्य रहेको बताएका छन्। भारत नेपालको मित्र भएकाले कतिपय विषयका समस्या संवादको माध्यमबाट टुङ्गाउनु पर्दछ। अध्यक्ष ओलीलाई उद्धृत गर्दै विभाग प्रमुख भट्टराईले भनेका थिए। दर्शकबिन, यता भने नारायण हेटी दरबारलाई ग्रान्ड म्युजियमका रूपमा विकास गर्न अध्यक्ष माधव कुमार नेपालले प्रस्ताव गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नारायण हेटीलाई ग्रान्ड म्युजियमका रूपमा विकास गर्नुपर्ने बताएका छन्। बिहिबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले नारायण हेटीलाई ग्रान्ड म्युजियमका रूपमा विकास गरेसँगै नेपालको इतिहासदेखि राजतन्त्रको अन्त्यसम्मका सामग्री र विषयवस्तु राख्नुपर्ने बताएका छन्। सङ्ग्रहालयमा रामपिथेकदेखि सुरु गरेर नेपालमा शासन गर्ने शासकहरू गोपाल वंशी, महेशपाल सेन वंशी, मल्ल वंशी, राणा शाह सबैका बारेमा अध्ययन सामग्री राख्नुपर्ने उनले बताएका छन्। 62-63मा गएर राजतन्त्रको अन्त्य भइसकेको बेलासम्मका इतिहास झल्किने गरी बनाउन सके नेपालको इतिहास अध्ययन गर्नेका लागि राम्रो हुने उनले बताएका छन्। राजतन्त्रको अन्त्य भइसकेको बेलासम्मका इतिहास झल्किने गरी हामीले बनायौँ भने पुरा 2-3 दिन अध्ययन गर्न सकिन्छ। उनले भने संसारमा नेपालको इतिहास अध्ययन गर्नका लागि पनि एकै ठाउँमा उनीहरूले हेरेर ठुला थेसिस लेख्ने र तयार गर्न सक्ने उनले टिप्पणी गरेका छन्। गणतन्त्र सम्बन्धी एउटा छुट्टै स्मारक र सङ्ग्रहालय बनाउनु पर्ने उनले भनाइरहेको छ। उनले भने लखन थापा मगरदेखि अहिलेसम्मका जति पनि जनताको लडाईँ, सङ्घर्ष, त्याग, तपस्या, बलिदान सबैका गाथाहरू लेख्नु पर्दछ। संविधान निर्माण गरेसम्मका इतिहास लेखौँ, माधव कुमार नेपालले बताएका हुन्। दर्शकबिन, यता सरकारले भ्रष्टाचार विरोधी सङ्घर्षलाई निष्कर्षमा पुर्याउन नसक्दा राजीनामा दिएको नेता हरिबोल गजुरेले बताएका छन्। प्रधानमन्त्रीका मुख्य राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले सरकारले भ्रष्टाचार विरोधी सङ्घर्षलाई तार्किक निष्कर्षमा पुर्याउन नसक्दा आफूले राजीनामा दिएको बताएका छन्। गजुरेलले गएको मङ्सिर 20 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रमुख राजनीतिक सल्लाहकारबाट राजीनामा दिएका थिए। राजीनामा दिएको 1 महिनापछि
बिहिबार गजुरेलको राजीनामा स्वीकृत भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्। जनअपेक्षा पूरा गर्ने वातावरण नभएको वर्तमान अवस्थामा जिम्मेवारीमा रहिरहन उचित नहुने भएकाले आजकै मितिदेखि मुख्य सल्लाहकारको जिम्मेवारीबाट अलग रहने निर्णय लिएको छु, उनले राजीनामा पत्रमा भनेका छन्। आफ्नै सरकार अर्थात् माओवादी केन्द्रकै सरकारले भ्रष्टाचार विरोधी सङ्घर्षलाई निष्कर्षमा पुर्याउन नसक्दा राजीनामा दिएको नेता हरिबोल गजुरेले बताएका हुन्। दर्शक महानुभावहरू, यता भने काठमाडौँ पेट्रोल पम्पहरूले अब 45 दिनभित्र शौचालय सञ्चालन गर्नुपर्ने भएको छ। काठमाडौँ महानगरपालिकाभित्र पेट्रोल पम्पहरूलाई 45 दिनभित्र शौचालय सञ्चालन गर्नुपर्ने भएको छ। बिहिबार काठमाडौँ महानगरपालिकामा नेपाल आयल निगम, सडक विभाग, नेपाली सेना, नेपाल प्रहरी, उपत्यका ट्राफिक प्रहरी, महानगर प्रहरी, बाल अधिकार सहितको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले महानगरपालिकाभित्र सञ्चालनमा रहेका पेट्रोल पम्पहरूको अध्ययन गर्न महानगर प्रहरी उपरीक्षक विष्णु प्रसाद जोशीको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरेको छ। समितिको सदस्यमा नेपाल आयल निगम, उपत्यका ट्राफिक प्रहरी कार्यालय, सडक विभाग, जिल्ला प्रशासन कार्यालय, पेट्रोलियम डिलर्स एसोसिएसन र रिपु मन्त्री पेट्रोलियम पम्प भद्रकालीका प्रतिनिधिहरू रहेको तयाइएको छ। दर्शकबिन, समितिलाई पेट्रोल पम्पहरूको निरीक्षण गरेर तत्काल सुधार गर्नुपर्ने काम र निश्चित अवधिमा सुधार गर्नुपर्ने कामको अध्ययन गरेर 45 दिनभित्र प्रतिवेदन पेश गर्न समय दिएको छ भने महानगरपालिकाले गएको वैशाखमा पेट्रोलियम पदार्थ बिक्री मापदण्ड पूरा नगरेको वडा नम्बर 16 बालजुमा रहेको कोत धोको आयल स्टोरमा सिलबन्दी गरेको थियो। दर्शक यसैबीच यता बिजुली व्यापारका लागि बजार सुनिश्चितता भएको कुलमान घिसिङले बताएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पनि भारतबाट तथा भारतसँग भएको सम्झौता र प्रसारण लाइन सञ्चालनबाट 2 देशीय बिजुलीको व्यापारका लागि बजार सुनिश्चितता भएको बताएका छन्। हिजो बिहिबार भारतीय विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणका क्रममा काठमाडौँमा आयोजित नेपाल भारत संयुक्त आयोजनाको बैठकमा भएको विद्युत खरिद बिक्री सहमतिपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै कार्यकारी निर्देशक कुलमान घिसिङले बजार सुनिश्चितता भएकाले ऊर्जा उत्पादनमा लगानी विस्तार हुने विश्वास व्यक्त गरेका छन्। प्राधिकरणले पछिल्लो 1 वर्षमा 15 अर्ब 27 करोड बराबरको बिजुली निर्यात गरेको छ। साथै आजको बैठकमा परराष्ट्र मन्त्री नारायण प्रकाश साउद र भारतीय विदेश मन्त्री एस जयशङ्करले हिजो कुसुवा, कटौवा, परवानी, रक्सोल र मैनाहिया नौतनवा प्रसारण लाइनको संयुक्त रूपमा उद्घाटन गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सरकार गठनदेखि नै सत्ता र प्रतिपक्षीय बीच सहमति चाहिएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग मेलमिलाप गर्न खोजेको सङ्केत पाएको हो। दर्शकबिन यसैबीच यता राज्यले गर्न नसकेको काम राष्ट्रिय युवा सङ्घ नेपालले गरेको भन्दै महेश बस्नेतले प्रशंसा गरेका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले राज्यले गर्न नसकेको काम यसपटक राष्ट्रिय युवा सङ्घ नेपालले गरेको भन्दै प्रशंसा गरेका छन्। जाजरको कोट भूकम्पपछिको उद्धार र अस्थायी आवास निर्माण पनि राष्ट्रिय युवा सङ्घ नेपालको भूमिकामा प्रशंसनीय रहेको उनको भनाइरहेको छ। उनले भने राष्ट्रिय युवा सङ्घ नेपालले अप्ठ्यारो परेको बेलामा जनताको बीचमा हामी छौँ भन्ने सन्देश दिएको बताएका छन्। राष्ट्रिय युवा सङ्घ नेपालले आयोजना गर्न लागेको केपी ओली कप तयारी बैठकलाई बिहिबार सम्बोधन गर्दै बस्नेतले यस्तो बताएका हुन्। अहिले अराजकतावादी, पुनरुत्थानवादी र पपुलिस्ट र अराजकतावादी तत्त्वहरूको पापको श्रृङ्खला बाहिर आउन लागेको पनि बताएका छन्। त्यस्ता शक्तिलाई अझै धक्का दिन आवश्यक रहेको उनको भनाइरहेको छ। सहकारी ठगेर राजनीतिमा आएकाहरू अहिले लाज छोप्न सञ्चार माध्यमका विरुद्ध मुद्दा हाल्न हिँडिरहेको भन्दै रवि लामिछानेलाई चेतावनी दिएका छन्। महेश बस्नेतले चर्को आलोचना रवि लामिछानेको गर्दै उनले नयाँ दल बनाउँदाहरूको अहिले देखिएको प्रवृत्तिका विरुद्ध व्यापक भण्डाफोर गर्न आवश्यक रहेको पनि औलाएका छन्। लक्ष्य र उद्देश्यलाई दृढका साथ लिएर हिँडेको सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल रिस्क जोनमा हिँड्नुपर्ने बस्नेतको भनाइरहेको छ। सो क्रममा उनले एमाले सञ्चालन गरेको मध्य पहाडी पुष्पलाल लोकमार्ग समृद्धका लागि सङ्कल्प यात्राले
नागरिकमा एउटा उत्साह थपेकोले दाबी गरेका छन्। यसैबीच उक्त यात्रामा नेपालको एउटा ऐतिहासिक यात्रा भएको महेश बस्नेतको दाबी रहेको छ भने यात्राले नयाँ सपना देख्न छाडेकाहरूलाई बिउजाने काम गरेको समेत टिप्पणी गरेका थिए। केपी ओलीले विगतमा आफ्नो प्रधानमन्त्री कालमा मध्य पहाडी लोकमार्ग, हुलाकी राका लोकमार्ग, पूर्व पश्चिम लोकमार्गको निर्माण र स्तर उन्नतिको काम सुरु गरेको पनि महेश बस्नेतले टिप्पणी गरेका छन्। दर्शकबिन नेपालका शीर्ष दल तथा शीर्ष नेताहरू राजनीतिक भागभण्डा तथा कुर्सीको लागि लुछाचाडी गरिरहेको अवस्थामा यता भने पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालप्रति अत्यन्तै चिन्ता व्यक्त गरेका छन्। मलाई आऊ देश बचाऊ भनेको सुन्छु भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले बताएका छन्। भैरवाहामा बिहिबार आयोजित अभिनन्दन कार्यक्रममा मन्तव्य राख्दै पूर्व राजा ज्ञानेन्द्र शाहले भने, म जता जाउँ जहाँ पुगो जन आवाज उठेको सुन्छु। मलाई आऊ देश, हाम्रो देश बचाऊ र देश बचाऊ भनेको सुन्छु। उनले नाम नलिई राजनीतिक दलका नेताहरूको आलोचना गर्न भ्याएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले भने अनुसार फेरि षड्यन्त्र नगर, राष्ट्रको अस्तित्वमाथि खिया लाग्दै गएको उनको टिप्पणी रहेको छ। आफू नेपालकै बीचमा रहेको र आफू कतै नगएको र बोलिरहेको उनले टिप्पणी गरेका छन्। कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहले भने, म बोलिरहेको छु, देश बाँचोस्, देश बनोस् र पुर्खौली भावना पोखिरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई भैरवामा दर्शक महानुभावहरू भव्य नागरिक अभिनन्दन गरिएको थियो। राष्ट्रियताको अस्तित्वमा खिया लाग्दै गयो, नेपाललाई सबैले हेप्न थालेको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले अत्यन्तै चिन्ता व्यक्त समेत गरेका हुन्। दर्शक महानुभावहरू पूर्व राजा ज्ञानेन्द्र शाहले देशको अस्तित्वमा खिया लाग्दै गइरहेको र नेपाललाई छड्के आँखाले हेर्ने प्रवृत्ति बढेको बताएका हुन्। देश बनाउनका लागि सबैले एक ठाउँ उभिनुपर्ने उनको भनाइरहेको थियो। पश्चिम नेपालको भ्रमणमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहले बिहिबार भैरवामा आयोजित कार्यक्रममा देश झन परनिर्भर र जर्जर बन्दै गएको भन्दै चिन्ता समेत व्यक्त गरेका छन्। सबैले हेप्ने, विदेशीले हेप्ने, छड्के आँखाले हेर्ने र आफूहरू अपमानित बन्दै गएको स्वाभिमानी नेपाली जनताको अनुभूति छ। राजा ज्ञानेन्द्रले भने, हाम्रा बुढापाकाको विचार भन्नुपर्दा राष्ट्रको अस्तित्वमाथि खिया लाग्दै गइरहेको छ। हामी झन परनिर्भर भन्दै आफ्नो स्वतन्त्र पहिचानबाट खुम्चिँदै गएको उनले बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले आफू जता पुग्दा पनि देश बनाऊ र बचाऊ भन्ने आवाज सुनिरहेको बताएका छन्। आज यहाँ उभिएर भन्दछु, म बोलिरहेको छु, देश बनोस् बचोस् भन्ने पुर्ख्यौली इच्छा आकाङ्क्षी पोखिरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले आफूले जनताका दुःख पीडालाई नियालिरहेको समेत बताएका हुन्। म कतै अन्त गएको छैन, सदा सदा नेपालीको साथमा छु, नेपाली भित्रै छु। नेपालीहरूको सुख दुःख, असुविधा, बाधा पीडा तथा हिजो आजको अवस्थालाई नजिकबाट निहालिरहेको छ। उनले भने, बेरोजगारी, गरिबी, शैक्षिक कमजोरी र बाध्यकारी परिस्थितिले युवा जनशक्ति विदेशिनु परेको अवस्थाले देश जर्जर भएको पूर्व राजा ज्ञानेन्द्र शाहले चिन्ता व्यक्त गरेका छन्। देशको माया नभएर होइन, अवस्था बिग्रेर आक्रोश भएर युवाको जमात बाहिरिएको समेत उनले बताएका छन्। यस्तो अवस्थाको अन्त्य हुनै पर्दछ। देशमै उद्यम इलामको नयाँ अध्ययन खडा गर्नुपर्दछ। देशलाई खोक्रो पारिरहने आजको चलन चल्तीमा व्यापक हेरफेर र सुधार गर्नुपर्दछ। पूर्व राजा ज्ञानेन्द्र शाहले सदाचारी राजनीतिको युग बितिसकेको पनि बताएका छन्। दर्शकबिन पूर्व राजा ज्ञानेन्द्र शाहले देश बनाऊ र देश बर्बाद भयो, विदेशीले आँखा लगाए भनिरहेको अवस्थामा यता एमालेलाई मिसाउन खोज्दा गठबन्धनमा खैलाबैला मचिएको छ र शीर्ष नेता, शीर्ष दलहरू भने कुर्सीको लागि भागभण्डा तथा लडामती गरिरहेका छन्। माधव कुमार नेपाल असन्तुष्ट भएका छन् भने काङ्ग्रेसमै पनि विरोध भएको छ।